नमस्ते, म प्रकाश पौडेल जिज्ञासु। आज म तपाईहरुलाई लिनक्सबाट विन्डोज प्रोग्राम अथवा कसरी एक्जिक्युटेबल फाइलहरु चाहिँ ओपन गर्न सकिन्छ त्यो भन्दैछु। यो खास गरेर डुअल बुट सिस्टम युज गर्दाखेरिमा अथवा लिनक्स अपरेटिङ सिस्टम चलाउँदाखेरिमा विन्डोजको EXE फाइलहरु कसरी ओपन गर्न सकिन्छ त भनेर म सिकाउन गइरहेको हो। कहिलेकाहीँ कस्तो हुन्छ भने लिनक्स अपरेटिङ सिस्टम चलाइरहेको बेलामा आफूले युज गरिरहेको विन्डोजको EXE प्रोग्रामहरु जुन चाहिँ आफूले जानेको हुन्छ अथवा लिनक्समा त्यस्तो खालको इक्विभ्यालेन्ट प्रोग्राम छैन तर .exe खालको प्रोग्रामहरु चाहिँ छ, त्यसबाट आफूले केही काम लिन सकिन्छ भने त्यतिबेला चाहिँ यो प्रोग्रामको काम लाग्छ। त्यसको लागि चाहिँ लिनक्समा एउटा स्पेशल प्रोग्राम छ वाइन भन्ने है। वाइन भन्ने प्रोग्राम छ अनि त्यो वाइनलाई रन गर्नको लागि चाहिँ ग्राफिकल युजर इन्टरफेसमा चाहिँ PlayOnLinux भन्ने GUI एप्लिकेसन छ। पहिला हामीले वाइन भनेको के हो हल्का त्यसको बारेमा चाहिँ बुझौँ है त। त्यसको लागि हामी चाहिँ वेबसाइटमा गएर त्यसको होम पेजमा गएर हेरौँ त्यसको डिटेल। यसको प्रोग्राम छ winehq.org भन्ने है। यो वाइन भनेकै यहाँ लेखेको छ हैन। वाइन भनेको के हो त भन्दाखेरिमा सिनोनिम अफ वाइन इज नट एन इमुलेटर। जस्तै चाहिँ GNU भनेको चाहिँ GNU इज नट एन युनिक्स भन्छ, त्यस्तै वाइन इज नट एन इमुलेटर। वाइन चाहिँ के हैन त इमुलेटर हैन। यो चाहिँ यो कस्तो खालको हुन्छ भने वाइन भन्ने POSIX कम्प्लाइन्ट अपरेटिङ सिस्टम जस्तै macOS भयो, लिनक्स भयो एन्ड BSD मा विन्डोज एप्लिकेसन्सहरु रन गर्न सक्ने कम्प्याटिबिलिटी एप्लिकेसन हो के है। यो जुन वाइन छ यो वाइनको स्टेबल रिलिज भर्जन चाहिँ 5.0.1 हो। यो तपाईहरुको सिस्टममा अहिले लेटेस्ट रिलिज हुनुपर्छ है। जुन सिस्टम रन गर्नु भएको छ त्यो चाहिँ तपाईको वाइन इन्स्टल भएको हुनुपर्छ। मैले कसरी वाइन इन्स्टल गर्न सकिन्छ, वाइन इन्स्टल गर्न चाहिने कमान्डहरु पनि मैले यो भिडियोको कमेन्ट बक्समा राख्दिन्छु, तपाईहरुलाई चाहियो भने त्यसबाट लिन सक्नुहुन्छ। अनि यहाँ जुन छ यो डेभलपमेन्ट भर्जन 5.1.1 चाहिँ पनि एक्जिक्युट भएको छ देखाएको छ। वाइन खास गरेर चाहिँ यो विन्डोजको पर्फेक्ट रिप्लेसमेन्ट त होइन, यो लिमिटेड छ हैन। नामै वाइन हो। अलिकति चाहिँ यो लिनक्समा रन गर्दाखेरि कहिलेकहिले लिनक्स अलिकति तपाईको यो मेमोरी कम छ भने ह्याङ पनि भइदिन सक्छ है। यो वाइनको बारेमा पुरै डिटेल यहाँ दिएको छ। 5.1.1 रिलिज भएको छ, 5.1.0 रिलिज भएको छ। खास गरी स्टेबल रिलिज चाहिँ 5.0.1 हो। यो तपाईको सिस्टममा कुन चाहिँ वाइन छ भनेर हेर्नको लागि चाहिँ कमान्ड मोडमा जान सकिन्छ। कमान्ड मोडमा गएर हेरौँ है त। कमान्ड मोडमा गएर वाइन हान्ने अनि माइनस भर्जन हान्यो भने वाइनको भर्जन देखाउँछ। मेरो सिस्टममा चाहिँ अहिलेको लेटेस्ट भर्जन वाइन 5.0.0 इन्स्टल भइसकेको छ है। तपाईहरुलाई यो इन्स्टल गर्नुपर्छ पहिला। वाइन रन गर्न भन्दा पहिला चाहिँ यो 5.0.1 इन्स्टल भएको हुनु पर्यो अथवा लेटेस्ट रिलिज चाहिँ इन्स्टल भएको हुनु पर्यो। त्यो इन्स्टल गर्न के कमान्ड हान्नुपर्छ मैले यो भिडियोको कमेन्ट लिंकमा चाहिँ राखिदिन्छु, त्यो हेर्नु होला। अब यो वाइन त भयो। वाइन चाहिँ यो ब्याकग्राउन्डमा रन हुने एप्लिकेसन हो। यो सँगसँगै चाहिँ फ्रन्ट इन्डमा रन हुने प्रोग्राम चाहिँ हाम्रो PlayOnLinux भन्ने छ। PlayOnLinux.com। यो PlayOnLinux भनेको फेरि कस्तो हो भने लिनक्स युजरहरुलाई वाइन चलाउन अलिकति चाहिँ कम्प्लेक्स भयो, गाह्रो भयो के। त्यसैलाई सिम्प्लिफाइड रूपमा चाहिँ PlayOnLinux चाहिँ आएको हो। लगभग यो सबै डिस्ट्रोहरुमा चल्छ। आर्च लिनक्स, डेबियन, फेडोरा हैन, उबुन्टु, यो मैले चलाइरहेको लिनक्स पनि उबुन्टु बेस्ड हो, यसमा पनि चल्छ। त्यसकारणले तपाईहरुले जुनसुकै लिनक्स रन गरे पनि विन्डोजको .exe फाइलहरु रन गर्नु पर्यो भने त्यतिबेला चाहिँ वाइन युज गर्न सक्नुहुन्छ। यो जुन PlayOnLinux आयो, PlayOnLinux इज लेस कम्प्लेक्स देन वाइन। अलिकति युज गर्न सजिलो छ। यो चाहिँ ग्राफिकल युजर इन्टरफेसमा छ। तर यो के हो भन्दा फ्रन्ट इन्ड अफ वाइन नै हो। फेरि PlayOnLinux भनेको कुनै अर्को नयाँ प्रोग्राम होइन, यसको वाइनकै चाहिँ के हो त फ्रन्ट इन्ड हो। कुनै बेला एरर पनि दिन सक्छ, जस्तै 32 बिट 42 के अरे 64 बिट वाला कम्प्लिकेसन इस्युजहरु पनि आउन सक्छ। यो जुन छ PlayOnLinux भन्ने यसले भर्चुअल ड्राइभ्सहरु युज गरेको हुन्छ। कुनै एप्लिकेसन्सहरु त्यही इन्स्टल भइसकेको हुन्छ। सबै एप्लिकेसन्सहरु रन गर्न सकिन्छ भन्ने हैन, तर धेरै जस्तो एप्लिकेसन्सहरु यसबाट चाहिँ रन गर्न सकिन्छ। यो .exe फाइल एक्जिक्युट गर्नको लागि एउटा बेस्ट चाहिँ सफ्टवेयर हो। जस्तै अब हामीले चाहिँ के गर्न सक्छौं भन्दाखेरिमा मैले पहिला यहाँ तपाईहरुलाई यो रन गर्न भन्दा पहिला चाहिँ के हुनुपर्छ भन्ने भन्दा यो वाइन चाहिँ इन्स्टल भएको हुनुपर्छ।
तपाईको सिस्टममा चाहिँ वाइन इन्स्टल भएको छ कि छैन त्यसको चेक गर्नको लागि वाइन भर्जन हान्नु भयो भने चाहिँ देखाउँछ। मेरोमा चाहिँ अलरेडी वाइन चाहिँ इन्स्टल गरिसकेको छु। वाइन इन्स्टल गर्ने प्रोसेस सिकाउनको लागि धेरै टाइम लाग्ने भएको भएर मैले यसको लागि चाहिने कमान्ड चाहिँ त्यहाँ लिंकमा राखिदिएको छु है। अब वाइन इन्स्टल भइसक्यो। यो वाइन इन्स्टल भइसकेपछि हामीले यो के इन्स्टल गर्नुपर्छ त PlayOnLinux इन्स्टल गर्नुपर्छ। र यो PlayOnLinux पनि अहिले यो यहाँ चाहिँ यसको डिटेल दिएको छ। व्हाट इज PlayOnLinux हैन, व्हाट आर द PlayOnLinux features. PlayOnLinux is a piece of software that allows you to easily install and use numerous games and apps designed to run with Windows operating systems. Windows मा रन हुने गरेर बनाएको एप्लिकेशन्स गेम्सहरुलाई इजिली के गर्ने त लिनक्स बाट युज गर्नको लागि इन्स्टल गर्न सकिने एउटा चाहिँ GUI मोड एप्लिकेसन चाहिँ PlayOnLinux हो। अब यसको फिचर्सहरु छ हैन, यहाँ यसको बारेमा चाहिँ डिटेल लेखेको छ। अब यसको लेटेस्ट भर्जन चाहिँ कुन आएको छ भन्दा आई वुड लाइक टु डाउनलोड PlayOnLinux भनेको छ। यसमा हेर्यो भने यसको लेटेस्ट भर्जन भनेको 4.3.4 हो। 4.3.4 चाहिँ यसको लेटेस्ट भर्जन हो। हेरौँ मसँग पनि PlayOnLinux अलरेडी डाउनलोड गरिसकेको छु, इन्स्टल गरिसकेको छु। PlayOnLinux यो चाहिँ PlayOnLinux हो। यसलाई चाहिँ कमान्ड लाइन मोडबाट पनि इन्स्टल गर्न सकिन्छ है। PlayOnLinux यहाँ देख्न सक्नुहुन्छ। हेल्पमा गएर एबाउट PlayOnLinux हेर्यो भने 4.3.4 भनेपछि मेरो जुन यो थियो 4.3.4 लेटेस्ट भर्जनको चाहिँ के छ त PlayOnLinux मेरोमा छ। अब PlayOnLinux इन्स्टल गरिसकेको छ भने अब यसलाई क्लोज गरिदिउँ। अब कसरी चाहिँ exe फाइलहरु एक्जिक्युट गर्न सकिन्छ त, जस्तै यहाँ यो मैले PlayOnLinux खोलेँ। PlayOnLinux खोलिसकेपछि PlayOnLinux मा चाहिँ अब धेरैवटा यहाँ इन्स्टल गर्नुपर्ने हुन्छ पहिला एप्सहरु। जस्तै मैले यहाँ यो 7Zip पहिले इन्स्टल गरिसकेको छु, नोटप्याड प्लस प्लस इन्स्टल गरिसकेको छु। यिनीहरु exe फाइलहरु हुन्। यिनीहरु चाहिँ के हो त exe फाइलहरु हुन्। जस्तै मैले यो 7Zip भन्नेलाई रिमुभ गर्दिएँ। पहिला हेरौँ, यसलाई नेक्स्ट गरिसकेपछि यो रिमुभ हुन्छ। रिमुभिङ भर्चुअल ड्राइभ फ्रम 7Zip। 7Zip हैज बीन अनइन्स्टल्ड सक्सेसफुली। ओके, यो अनइन्स्टल भयो हैन। तब हामीले नोटप्याड प्लस प्लस के को लागि युज गरिन्छ, टेक्स्ट एडिट गर्नको लागि युज गरिन्छ। जनरली नोटप्याड प्लस प्लस चाहिँ यो प्रोग्रामरहरूले प्रोग्रामिङ गर्नको लागि पनि युज गरेको हुन्छ, कोडहरु लेख्नको लागि पनि है। अब यो रन भयो हैन, यो नोटप्याड प्लस प्लस भन्ने चाहिँ रन भयो। हामीले यहाँ चाहिँ लेख्न सक्छौं टन्न हैन, जे पनि लेख्न सक्छौं। यो एउटा प्रोग्राम इन्स्टल गरिसकेको थिएँ मैले, इन्स्टल गर्न टाइम लाग्छ त्यसकारणले मैले अर्को इन्स्टल गरेर देखाउँछु। यहाँ इन्स्टल भन्ने चाहिँ बटन छ। इन्स्टल भन्ने गर्यो भने अब यहाँ थुप्रै खालको एप्लिकेशन्सहरु इन्स्टल गर्न सकिन्छ। PlayOnLinux इन्स्टल मेनु हो यो हैन। यही भएका मध्ये गर्यो भने एसेसरिजहरु छन् यहाँ यत्रो धेरै हैन। डेभलपमेन्टमा यत्रो टुलहरु छ जुन चाहिँ विन्डोजको लागि भनेर बनाएको .exe फाइलहरु हो। यत्रो धेरै छन् हैन। गेम्समा पनि छ टन्नै। यो विन्डोजमा गेम्सहरु छ, त्यो लिनक्समा कसरी खेल्न सकिन्छ त भनेर जान्न पर्यो भने गर्नु पर्यो भने पनि यो वाइन इन्स्टल गर्नुपर्छ। वाइनमा चाहिँ त्यो रन गरेर खेल्ने हो। ग्राफिक्स एप्लिकेशन्सहरु छन्, त्यस्तै इन्टरनेट एप्लिकेसन, इन्टरनेट एक्सप्लोररहरु के चाहियो आफुलाई त्यो सबै इन्स्टल गर्न सकिन्छ। मल्टिमिडिया छ हैन, अफिस प्याकेजहरु, अफिस 2016, अफिस 2013, अफिस 2010 के चाहिएको हो हैन, त्यो जुन पनि हामीले इन्स्टल गरेर चाहिँ युज गर्न सक्छौं। अब मैले चाहिँ अहिले त्यत्रो ठुलो ठुलो प्रोग्रामहरु इन्स्टल गरिन। सपोज गरौँ अहिले 7Zip मैले भर्खरै अनइन्स्टल गरेको थिएँ, मैले 7Zip फेरि के गर्दैछु त इन्स्टल गर्दैछु। अब यहाँ भएको बाहेक अरु गर्नु पर्यो भने यहाँ तलपट्टि इन्स्टल अ नन लिस्टेड प्रोग्राम छ जुन चाहिँ हामीले डाउनलोड गरेर कहीँ राखेको हुन्छ भने त्यसलाई लिएर आएर इन्स्टल गर्न पनि सकिन्छ। सपोज गरौँ मैले चाहिँ अहिले यो अनलिस्टेड प्रोग्राम चाहिँ इन्स्टल गर्दैछु। यो नन लिस्टेड भनेको यहाँ लिस्टेड नभएको। ओके, यसलाई इन्स्टल गरौँ है त। इन्स्टल गर्नलाई के भन्छ भने PlayOnLinux ओपन भयो, नेक्स्ट गर्दियौँ, नेक्स्ट गर्दियौँ। यसले केही डाउनलोड गर्छ, यसले फाइलहरु चाहिँ डाउनलोड गर्छ। PlayOnLinux इज रनिङ। ओके, 7Zip इन्स्टलेसन। यो 7Zip भन्ने वाइन रन भयो ब्याकग्राउन्डमा। त्यो हामीले जुन युज गरिरहेका छौं PlayOnLinux भन्ने त्यो फ्रन्ट एन्ड हो। ब्याक एन्डमा फेरि के चलिरहेको हुन्छ त वाइन नै चलिरहेको हुन्छ। यो कस्टमाइज गर्नको लागि ग्राफिकल युजर इन्टरफेसको थ्रु युजरहरुलाई सजिलो होस् भनेर PlayOnLinux चाहिँ आएको हो। यो PlayOnLinux नयाँ उबुन्टुमा अथवा चाहिँ लिनक्स मिन्टमा यो चाहिँ नयाँ भर्जनहरु आएको हुन्छ। PlayOnLinux को पनि वाइनको पनि त्यही नयाँ अपडेट गरिरहेको हुनुपर्छ। पुरानो र नयाँ भयो भने चाहिँ म्याच गर्दैन है। यहाँ इन्स्टल हुँदैछ, अलिकति टाइम लिइरहेछ यसले। भर्चुअल ड्राइभ इज बीइङ क्रिएटेड भनेको छ। यो भर्चुअल ड्राइभ क्रिएट हुँदैछ। यसले एउटा ड्राइभ भित्र चाहिँ फाइललाई इन्स्टल गरेको हुन्छ है। ओके, वेट गरौँ थोरै।
यसबाट माइक्रोसफ्टको जुनसुकै पनि एप्लिकेसनहरू जस्तै माइक्रोसफ्ट पेन्टहरू भयो, गेम्सहरू भयो, यहाँ इन्स्टल गर्न लाग्छ। सी भित्र प्रोग्राम फाइल्स भित्र 7GB, यो सी ड्राइभ भित्र प्रोग्राम फाइल्स भन्ने त कहाँ लिनक्समा हुन्छ त नि। म लिनक्स मिन चलाइरहेको छु हैन, यो प्ले अन लिनक्सको थ्रु चाहिँ इन्स्टल गर्न खोजिरहेको छु। सी भित्र प्रोग्राम फाइल्स भित्र 7GB इन्स्टल हुँदैछ है। ओके, इन्स्टल्ड भइसक्यो, क्लोज गरिदिउँ। ओके, 7GB भन्ने आयो यहाँ, यो इन्स्टल भएको प्रोग्रामहरू यहाँ देखाउँछ हैन। अब यसलाई चाहिँ के गर्नु पर्यो त हामीले यहाँबाट रन गर्न सक्छौँ, अथवा यहाँ पनि रन भन्ने छ, यसलाई रन गरिदिउँ। रन गरिसके पछाडि चाहिँ हामीले 7GB काम गर्न सक्छौँ। जस्तै 7GB खुल्यो अहिले हैन। जस्तै यहाँ माई कम्प्युटर डकुमेन्ट नेटवर्क भन्ने आएछ। यो त विन्डोजको जस्तो भएन र, विन्डोजको फाइलहरू खुले जस्तो देखिन्छ नि हैन। जस्तै माई कम्प्युटरभित्र खुल्यो भने सी ड्राइभ, जेड ड्राइभ, डी ड्राइभ भन्ने चाहिँ सी ड्राइभ। यो के छ भन्दाखेरिमा वाइनबाट चाहिँ हामीले विन्डोज रन गरिरहेछौँ के भर्चुअल्ली हैन। सी प्रोग्राम फाइल्स भन्ने आयो, युजर, विन्डोज, प्रोग्राम डाटा, यो त विन्डोजको हो नि। यसलाई ब्याक गरेर हेरौँ न। जस्तै एउटा कुनै एउटा फोल्डर क्रिएट गरौँ त, न्यू फोल्डर। यो सबै विन्डोजको जस्तो छ, प्रोपर्टी, कमेन्ट, रिनेम हैन। जस्तै यहाँबाट हामीले चाहिँ न्यू गरेर फोल्डर क्रिएट गरौँ, क्रिएट अ फोल्डर गरौँ। ओके, फोल्डरको नाम चाहिँ मैले PRAKASS प्रकाश दिएँ, ओके गरेँ। यो सी ड्राइभ भित्र मानेन यसले। सपोज गरौँ न्यू फोल्डर, क्रिएट अ फोल्डर। ओके, फोल्डर क्रिएट गर्न मानेन है यसले। ब्याक गरौँ है, यहाँ सी ड्राइभ भित्र भएर होला, डकुमेन्ट भित्र क्रिएट गरौँ न त। न्यू फोल्डर, क्रिएट अ फोल्डर। ओके, डकुमेन्ट भित्र चाहिँ फोल्डर क्रिएट भयो। अब यो फोल्डरलाई मैले चाहिँ जिप गर्नु पर्यो, 7GB हैन। यो फोल्डरको नाम चाहिँ मैले दिन सक्छु, रिनेम गर्न, विन्डोजको जस्तो हो हैन। रिनेम गरेर यसलाई चाहिँ PRAKASS प्रकाश भन्ने फाइलको नाम भयो हैन। अब यसलाई चाहिँ के गर्ने हो त, कम्प्रेस गर्ने हो 7GB त हामीले। यसलाई के गर्नु पर्छ, 7GB भन्ने अहिले इन्स्टल भएको छ नि, एड टु आर्चिभ गरेपछि ठ्याक्क विन्डोजको जस्तो भयो कि भएन। यो विन्डोजको एप्लिकेसन खोल्यो .exe भन्ने 7GB हैन। ओके गरिसकेपछि यो के हुन्छ, प्रकाश.7z भन्ने जिप फाइल चाहिँ क्रिएट भयो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरिमा चाहिँ वाइन रन गरेर हामीले चाहिँ यो विन्डोजको exe फाइलहरू रन गर्न सक्छौँ। यो नोटप्याड भन्ने पनि exe नै हो। यसलाई हामीले हेर्नको लागि चाहिँ कन्फिगर गरेर पनि जान सक्छौँ। जस्तै यहाँ वाइन भन्ने छ, कन्फिगरमा गइसकेपछि यहाँ यो नोटप्याड प्लस प्लस हैन, यो डिफल्टहरू पनि देखाएको छ। अनि मैले यहाँ वाइनमा गयो भने यहाँ वाइनमा गएर कमान्ड प्रम्प्ट छ, विन्डोज रिबुट गर्न सकिन्छ, रिपेयर भर्चुअल ड्राइभ, कन्ट्रोल प्यानल छ, किल प्रोसेस छ, टास्क म्यानेजर छ, कमान्ड प्रम्प्ट। जस्तै कमान्ड प्रम्प्ट रन गर्न मन लाग्यो भने कमान्ड प्रम्प्टबाट हामीले चाहिँ विन्डोजको कमान्ड प्रम्प्ट हुन्छ नि, सेम त्यही हो के, यो विन्डोजकै हो के, विन्डोजको जस्तो आयो। त अब पाइथन भनेर आइरहेको छ हैन। जस्तै यहाँ ls भन्ने थियो नि विन्डोजको, लिनक्सको कमान्ड त लिस्ट गर्नलाई ls हो, त्यो त रन हुँदैन। यहाँ dir भन्ने विन्डोजको कमान्ड चाहिँ रन हुन्छ। mkdir भनेको क्रिएट गर्ने हो हैन, फाइल क्रिएट गर्ने, के अरे डाइरेक्टरी क्रिएट गर्ने हो। mkdir भन्ने ppj भन्ने क्रिएट गर्यो भने ss डिनाइड भनिरहेको छ, यो चाहिँ ss लिएर गर्नुपर्छ है। यसरी चाहिँ के हुन्छ भन्दाखेरिमा यो रन गर्न सकिन्छ। जस्तै टास्क म्यानेजर भनेको चाहिँ अहिले कुन कुन प्रोसेसहरू रन भइरहेको छ त्यो हेर्ने हो। जस्तै अहिले के प्रोसेस रन भइरहेको छ त भन्दाखेरिमा अहिले केही पनि प्रोसेस रन भएको छैन। यहाँ जस्तै 7GB रन भएको भए यहाँ 7GB देखाउँथ्यो। यहाँ चाहिँ त्यसलाई हामीले इन टास्क गर्न पनि सक्थ्यौँ। जस्तै यहाँ 7GB रन गरिदियो भने हेरौँ 7GB रन भइरहेको छ हैन। अब हामी कन्फिगरमा गएर यसलाई मिनिमाइज गरिदिउँ। ओके, यहाँ धेरै खुल्यो कि। ओके, यहाँ जाउँ। जस्तै यहाँ गएर चाहिँ हामीले टास्क म्यानेजर गएर खोल्यो भने यहाँ 7GB देखाउनु पर्यो, किन 7GB मैले रन गरिरहेको छु आयो हैन। यो 7GB यहाँ टास्क म्यानेजर सी ड्राइभ भित्रको युजर माई डकुमेन्ट भन्ने पनि रनिङ छ अरे। यसलाई हामी चाहिँ इन टास्क गरिदिन्छौँ हैन। विन्डोजमा गर्छौँ नि यस्तै सेम त हो नि। यसलाई इन टास्क गऱ्यो भने क्लोज हुन्छ। यो भर्चुअली चाहिँ हामीले के युज गरिरहेछौँ त, विन्डोज युज गरिरहेछौँ भन्ने खालको फिलिङ चाहिँ दिइरहेको हुन्छ। ठ्याक्क यो टास्क म्यानेजर छ, यसलाई पनि बन्द गरिदिउँ। यसरी चाहिँ हामीले यहाँ रिबुट गर्न सक्छौँ यसलाई हैन, रिपेयर गर्न सक्छौँ विन्डोजलाई, किल प्रोसेस गर्न सक्छौँ, कन्ट्रोल प्यानलमा गएर चाहिँ सेटिङहरू गर्न सक्छौँ। यो विन्डोजको हो क्या ठ्याक्क हैन। विन्डोजको चाहिँ कन्ट्रोल प्यानल यसमा आउँछ, ऊ आयो। यहाँ कन्ट्रोल प्यानलमा एडर रिमुभ प्रोग्राम्सहरू आएछ। हाम्रो यस्तै हुन्छ नि विन्डोजमा हैन, एडर रिमुभ प्रोग्राम्स, इन्टरनेट एक्सप्लोरर सेटिङ, गेम कन्ट्रोलर सेटिङ, यो ठ्याक्क विन्डोजको जस्तो आयो। यसरी हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरिमा वाइनको र प्ले अन लिनक्सको युज गरेर, वाइनको र प्ले अन लिनक्स हैन, वाइनको र प्ले अन लिनक्सको युज गरेर हामीले .exe फाइलहरू चाहिँ विन्डोजबाट
विन्डोज लिनक्सबाट विन्डोजकोमा रन हुने .exe फाइलहरू चाहिँ रन गर्न सकिन्छ। यो एकदम सर्ट भिडियो थियो र एकदम इम्पोर्टेन्ट भिडियो पनि हो। तपाईहरुले चाहिँ यसलाई हेरिसके पछाडि तपाईहरुको केही कमेन्ट भएदेखि मलाई कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। केही बुझ्नु भएन वाइनको बारेमा अथवा प्ले अन लिनक्सको बारेमा, तपाईहरुको सिस्टमसँग चाहिँ यो म्याच गरेन, यो भर्जनहरू विशेष गरेर ख्याल गर्नुपर्ने भनेको यो भर्जन हो। मैले पनि यो भर्जनसँग राम्रोसँग म्याच गराएर मात्रै काम गरेको छु। जस्तै यहाँ चाहिँ प्ले अन लिनक्सको चाहिँ लेटेस्ट भर्जन भए जस्तै वाइनको पनि लेटेस्ट भर्जन हालेर लेटेस्ट सिस्टममा अथवा तपाईले जुन सिस्टम रन गर्नुभएको छ त्योसँग कम्प्याटिबल भर्जनहरू युज गर्नु होला भन्दै म चाहिँ अहिले यो भिडियो यही अफ गर्न चाहन्छु। थ्याङ्क यू फर वाचिङ मी। We will meet again in the next video. Okay, bye bye.